आजको फर्स्ट बोनी मेरो 100 रुपैया इन ड्राइभ बाट थैंक यू ओके उहाँले चाहिँ 150 रुपैया डेलिभर चार्ज राखेको छ भने यसमा चाहिँ तपाईको अप्सन पनि हुन्छ है एक एनपीआर 158 165 173 खतरा हैन डरै भयो सर अनलाइन जबमा तपाईहरुले म्याप चाहिँ हेर्नै पर्ने हुन्छ साथीहरु है 156 मा मलाई 200 रुपैया चाहियो भन्दा 30 अब कति भयो होला तपाईहरु आफै विचार गर्नुस् सो गइदिम है तपाई चाहिँ यसरी जाँदा चाहिँ तपाईको म्याप आफै स्टलले हुन्छ हैन बिस्तारै बिस्तारै पता पुरै अर्डर हो हजुर हजुर तपाईले ब्याग बोक्नु भएको छ है त्यो आर्मी वाला हजुर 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 हुनुहुन्छ अघि नै आउनु भएको हजुर हजुर यही नै त्यो सेम पठाउ जस्तै छ हामी चाहिँ नेभिगेटमा टच गरेर चाहिँ एला म्याप हेरेर पनि जान सकिन्छ हैन त्रिपुरेश्वर आइपुगे साथीहरु अब यहाँबाट चाहिँ लब लब यतिकै भयो चाहिँ 5 मिनेट लाग्छ ल हामी नै आइसेपछि बाटो चाहिँ झुक्केको झुक्के गर्न देख्छ के ए हुन्छ म लोकेसनमा गएर कुन नम्बर ए नम्बरमा फोन गर्ने हो म तपाईलाई नम्बर पठाइदिन्छु ए हुन्छ मलाई नम्बर पठाइदिनु न बिस्तारै भाइ बिस्तारै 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 ए 5-6 घण्टा काम गरेर चाहिँ इन्डियामा के कस्तो हुन्छ यसो दुई चार चाहिँ भयो नि हुन्छ कि हुँदैन भनेर ट्राई गरेको कहिले कहीँ ओडामाथि बोला हुनुपर्छ साथीहरू मेरो अर्को पनि अर्डर आइसकेको छ एक्सेप्ट गर्नुभयो ल ठिक छ ठिक छ यो चाहिँ 97 समथिङ कति देखाउनु भएको थियो तर मैले हाई रेटमा राखेको 114 मा उठाउनु भयो पठाओ मुभिङ नेपाल टुटुस ओल्ड यसको मिनिङ के हो बच्चाहरूको लागि बच्चाहरूको लागि हो बवाल दिया चलो खतरा सो वेलकम ब्याक सिपो बसिल युट्युब च्यानल सो आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ क्यारेन टक खोलाएर तलैदेखिबाट देखाइदिनु आजको मेरो सेटअप होइन टक्क देख्न सक्नुहुन्छ साइकलदेखि लिएर टक्कदेखि लिएर पछाडिदेखि लिएर ल यो मान्छेको शरीरमा त जहिले पनि पठाउको ब्याग हुन्थ्यो त आज फेरि कसरी यो बाहिरी ब्याग भयो भनेर सोच्नु भएको होला होइन हो मसँग पठाउको ब्याग हुन्थ्यो आज बाहिरी ब्याग छ र पठाउको ब्याग कुन खण्डमा हुन्छ भन्दाखेरि पठाउ जब गरेको खण्डमा हुन्छ र यो ब्याग किन भयो भन्दाखेरि मेरो आज पर्सनल काम र त्यो पर्सनल काम के हो त खासमा होइन सो तपाईँहरूले इन्फर्मेसन दिन गइरहेको छु र आजको दिनमा चाहिँ मैले इन्ड्राइभ गर्नेछु इन्ड्राइभ त राइडरलाई मात्र मिल्छ होइन र भन्ने सोच्नुभएको होला होइन होइन इन्ड्राइभ भनेको साइकललाई पनि मिल्छ कस्तो टाइममा मिल्छ कुन काममा मिल्छ भन्नेमा चाहिँ तपाईँको कुरियर हुन्छ होइन साइकलमा गर्न मिल्ने कुरियर हुन्छ सो इन्ड्राइभबाट पनि हामीले कुरियरहरू गर्न मिल्छ होइन सो कारण आज 5-6 घन्टा टाइम लिएर चाहिँ मैले इन्ड्राइभ गर्नेछु र के कस्तो इन्कम हुन्छ अनि त्यो बिचमा चाहिँ के कस्तो हुन्छ सो आजको भिडियोमा थाहा हुनेछ यदि तपाईँहरू नयाँ हुनुहुन्छ होइन काठमाडौँमा आएर चाहिँ अनलाइन जब पठाउ काठमाडौँ भोज इन्ड्राइभ यस्तै यस्तै अन्य विभिन्न थरीका कामहरू गर्न चाहनुहुन्छ तर तपाईँहरूलाई नलेज छैन भने प्लिज कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू तपाईँले पाउन सक्नुहुनेछ मेरो च्यानलमा र रिसेन्टली च्यानलमा गएर पनि तपाईँहरूले पहिला पहिलाको भिडियोहरू पनि पठाउ सम्बन्धी रिसर्च गर्नुहोला तपाईँहरूले भेट्नुहुनेछ र तपाईँलाई अलिकति हेल्प हुनेछ र आजको कन्टेन्ट इन्ड्राइभबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने हुन्छ है त र इन्ड्राइभमा हाम्रो ड्राइभर मोड र प्यासेन्जर मोड हुन्छ प्यासेन्जर मोड भनेको चाहिँ तपाईँको प्यासेन्जरले जुन गर्नुपर्ने हुन्छ जस्तै मसँग मानौँ एउटा लक एउटा साथी मेरो रुममा आएको थियो उसको लक छुट्यो होइन तर उसलाई मैले पठाउनु पऱ्यो त्यो लक होइन तर कसरी पठाउने इन्ड्राइभ युज गर्ने कसरी युज गर्ने त्यो सम्बन्धी इन्फर्मेसन चाहियो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला कसरी भन्दा तपाईँहरूलाई मानौँ सामान्य सामानहरू पठाउन पनि छ सप्लाई गर्न पनि छ तर तपाईँहरू जान भ्याएको छैन भने त्यो खण्डमा तपाईँहरूले इन्ड्राइभबाट सजिलै सामान डेलिभरी गर्न सक्नुहुनेछ अथवा पठाउन सक्नुहुनेछ सो त्यो सम्बन्धी इन्फर्मेसन थियो र यस्तै यस्तै इन्ड्राइभ सम्बन्धी इन्फर्मेसन चाहिँ मैले सिर्फ एक हप्ता लिनेछु होइन के कस्तो हुन्छ अनि तपाईँहरूलाई जानकारी गराउनेछु र यसमा भनेको तपाईँले कसैलाई पनि कस्ट दिनुपर्नु हुँदैन तपाईँ रजिस्टर गर्नलाई तपाईँलाई कुनै फीहरू लाग्दैन आज चाहिँ यता जाउला हेल्पतिर छु अनि मस्त घाम लागिरहेको छ हल्का हल्का पसिनाहरू आइरहेको छ होइन अब गर्मी सुरु हुन लाग्यो साथीहरू त्यही चाहिँ हल्का पसिना आइसकेको छ अब सिन भनेको चाहिँ यस्तै छ देख्न सक्नुहुनेछ होइन ललितपुर महानगरपालिका वडा कार्यालय 4 नम्बर वडा कार्यालयनिर रहेछु म होइन इन्ड्राइभमा अब कसरी एक्सेप्ट गर्छ अब के हुन्छ त्यो सम्पूर्ण भिडियोहरू चाहिँ बाई द वे भन्नाले भोलि पर्सि निकोर्सी होइन पार्ट भिडियोमा आउनेछ सो आजको अलिकति इन्फर्मेसन चाहिँ इन्ड्राइभ गर्न ल्याइरहेको छु एक हप्ताको लागि यही नै छ है त अब इन्ड्राइभ अन गर्छु होइन अनि त्यसपछि अर्डर अब के कस्तो आउँछ अनि कहाँ कहाँको आउँछ ल तपाईँको इन्ड्राइभ अन गरिसकेको छु मैले तपाईँको
passenger mode dengan sonun cek si passenger go boy mana driver mode mau mau lihat tuh tapi kayak udah order aja tapi kira itu esma ya na nili mas sirih sih lekan bagus scooter required mana bagus tuh walaupun scooter bawa lana poni saman bagus karena gak ada hari scooter sih jangan poni untuk esma ya na so karena cycle mana lana minta milan ekor bujum na ya na walaupun sih pasar berdiri bagus saat rahim so ini esma cek tapi kok option poni untuk ya एक एनपीआर 158 165 173 सम्म चाहिँ तपाई हाई रेटमा चाहिँ तपाईले उठाउन सक्नुहुनेछ जस्तै अब लिन जान पनि कहाँ छ र पुर्न जान पनि कहाँ छ भनेर चाहिँ यसरी चेक गर्नु हुन्छ अल्का हस्पिटल नेर म छु भने तपाईको लिन जान पनि कहाँ निर छ भन्दाखेरि तपाईको यहाँ निर छ 2.8 किलोमिटर लाएर लिन जान पर्यो र तपाईको यहाँबाट पुर्न पर्यो कति छ भन्दाखेरि तपाईको 7.5 किलोमिटर छ कलंकीबाट अलिकति माल पुटे रहेछ So yo, SF gone unsa kena ekor deh rumah, kita pondo gone boleh sih tulah. Aba, wah pilih cancel gone bago, ki atau kostele receive gone stock nu bago, ki thah boleh na. So void gone pun unsa ya sorry sih amile, offline online bos ya, in drive gone ya pani, amile online earning gone stock insa. Raya unda agar itu mulai just deh aja ane kok, na just something something lah, 24 Januari mana, itu 50 rupiah ko, ani 15 Januari mana, itu 207 rupiah ko, 10 Januari mana, itu 50 rupiah ko, ya tiu tiu unda agar itu operate sih, apa remove boleh sih gitu, na 4.4 kilometer, alright, ya kan saya na note on ya lah, ya sorry ya lah note onan milsa, ya semacam just aku lihat choose gara gara lina pahuni unsa, na अनि त्यही नै तपाईलाई इन ड्राइभ लगइन गर्नको लागि चाहिँ अब तपाईको एउटा साथमा नागरिकता हुनु पर्यो प्रोसेसहरु चाहिँ यो नगरिको माथिको भिडियोमा छ तपाईले आई कार्डमा देख्नु भइसक्यो होला आई कार्डमा पनि लिंक राखेको छु ल यो चाहिँ लबिन मलको सिनहरु म चाहिँ लबिन मल नेर आएर टक्क यहाँ नेर माथि पॉइंट आउँछ त गएर त्यहाँ नेर बस्छु यो फुटबल रुममा चाहिँ कसरी जोइन हुन्छ भन्नु होला यसमा चाहिँ तपाईको भ्याकन्सी ओपन हुनु पर्छ हैन यसमा चाहिँ लिमिट फिक्स स्यालरी भन्नु न फिक्स स्यालरी लिमिट भ्याकन्सी छ के रे सो कारण यसमा चाहिँ अब भ्याकन्सी खोल्नु पर्छ तपाईहरुलाई काम गर्न मन लाग्यो भने हैन Estop bitra ke sini deh nasan, nusa login mall ni raga. So 95 kau aite, yo backdoor di hokin dihair raga. So, ye 2.6 kilometer, wah, thap thali pugi raga. Fair ye bata raga. Tapi ko, kayaknya tan nokpo tirai pun pun rica. 4.4 kilometer, jana 2 kilometer mande. 4.6 kilometer, 4.6 kilometer dorin pori, 110 rupiah ko lagi. Toriyo dia aku. Tapi ko fasti fasti nusa 110 rupiah aye. Isma utai dim naya, 10 menit mada pujine raga. दुई जना तीन जना कसको यासिफ गर्नुहुन्छ चार जना रहेछ हामी यो तर उठाउनु हुन्छ कि नै भन्ने कुरा हो ल मेरो नि यासिफ गर्नु भएन ठीक छ यासिफ गर्नु भएन हाई रेटमा उठाइदिन त मैले हाई रेटमा गर्दिन त म त म एक्लै होला इन ड्राइभ गर्ने भनेको त रहेछ त अरु पनि साथीहरु पाँच छ जना एसएम करो एसएम करो 65 रुपीस का पनि स्मल ब्याग लेरम पनि रहेछ ल रिजेक्ट पो हान्दे त किन त झमेलबाट रिसेंटली आज अपलोड भएको समय बित्दै जादा भोलि बर्थडे आइसकेछ म भने सुतेको सुते यो भिडियो आज पोस्ट भएको थियो हैन अनि कमेन्ट गर्नु भएको रहेछ ब्रदर म पनि जोइन हुने भनेको पासपोर्ट छ नागरिकता छ 6 क्लास सम्म पढेको छु बाइसाइकल किन्ने पैसा पनि छैन ब्रदर प्लीज ब्रदर हेल्प मी प्लीज ब्रदर भन्नु भएको रहेछ हैन थ्यांक यू ब्रदर कमेन्ट गर्नु भएकोमा ए डकुमेन्टको आधारमा चाहिँ तपाईले जस एक लट पूरा गरेर चाहिँ पटा अफिस भिजिट गर्नु होला है के भयो हाम्रो साथी घुम्या घुम्या भयो नि त झुक्यो कि के हो केएफसी मा आज त छ लबिन मामा कहाँ साइकल राख्ने कहाँ साइकल राख्ने भयो छ ब्रदर ल के छ यता मामा ल भित्रतिरको स्थिति आजको हेरौँ न हैन लबिन मल तिरको जस्तो रमाइलो हुन्छ के हो यस्तो फुलकरात सम्म सही हो सही हो सही हो टुटुस ओल्ड यसको मिनिङ के हो बच्चाको लागि बच्चाको लागि हो बवाल देखाछ ल खतरा बच्चाहरुको लागि चाहिँ एउटा जस्ट मोमेन्ट हैन 100 वर्ष इयर्स अफ ड्राइभिङ स्माइल द सही हो ल लगिन मल भित्रको सिनहरु चाहिँ यस्तो छ यसो केएफसी तिर गरे हेर्दिम न एकछिन के छ रमझम हैन सङ्कमोल लिन जान पर्यो 96 रुपीस छ यसको प्राइस कस्टमर क्यान्सल द रिक्वेस्ट रे व्हाई ल किन क्यान्सल गर्दियो 3.8 किलोमिटर गर्को बडाल माथि लेरम पनि रहेछ किन ल अलरेडी टेक्नो अर्कोले उठाएछ त ल
मैले रिसिभ गरेको थिएँ त फेरि के क्यान्सल गरेर अर्डर उठाएको हँ पाँच छ घन्टा काम गरेर चाहिँ इन्डियामा के कस्तो हुन्छ यसो दुई चार सय भए नि हुन्छ कि हुँदैन भनेर ट्राई गरेको तर आज फह दिने लोदर लाग्ला जस्तो छ हेरौँ न हप्ता दिनसम्म चाहिँ गर्छु होला होइन इन्डाइक अनि त्यसपछि के कस्तो हुन्छ विचार गर्नुपर्ने हुन्छ भनेको खासै काम लाग्ला जस्तो नलाग्न थालिसक्यो मलाई साथीहरू इन ड्राइभको कम्प्लेन हामीलाई पनि स्थिति आइसक्यो आएको आए गर्छ ओरले एक्सेप्ट गरे गरे गर्छ कति छिटो छिटो अब त हेर्नुपर्छ कहाँ हो के हो भनिरहनु पर्छ अनि गर्दा गर्दै त्यो लत्ते फाते के भइसकेको हुन्छ क्या ए हुन्छ म लोकेसनमा गएर कुन नम्बर ए नम्बर फोन गर्ने हो ए हुन्छ मलाई नम्बर पठाइदिनु न एक्सेप्ट भइसकेको छ यहाँनिर छु सानेपा चोकनिर पुनः पनि छ ठ्याक्कै चोकैमा ठिक छ लोकेसन हेर्नु पर्दैन मलाई सोलुसन वाटर भनेको छ लिएर पनि अनि डेलिभर चाहिँ एनपिआर 60 रुपियाँ छ मलाई बस पार बल्कु बस पार सानेपानिर हो सिम पठाउ जस्तै छ हामी चाहिँ नेभिगेटमा टच गरेर चाहिँ यसलाई म्याप हेरेर पनि जान सकिन्छ होइन तपाईँको सिस्टम पठाउको र यसको जस्ट डेलिभरी गर्ने सिस्टम म्याप हेर्ने सिस्टम चाहिँ एउटै छ तपाईँको एक्सेप्ट गर्ने कन्फर्म गर्ने डेट टु पठाउ जस्तै छ तर अलिकति डिफ्रेन्ट के छ अर्डर अलिकति कम धेरै भन्ने हुन्छ होइन 1.5 यताबाट गयो भने 1.4 ठ्याक्कै सानेपा चोकमा गएर मैले फोन पनि हुन्छ सो यो लोकेसन हेरेर लाग्दैँ है त ल साथीहरू इन ड्राइभकै आजको यो फर्स्ट राइड हो के अरे होइन तपाईँको धेरै अर्डर आयो तर धेरै एक्सेप्ट गरेँ होइन तर सब रिजेक्ट मात्र हान्थ्यो क्या किनकि हाई कस्टमा मैले एक्सेप्ट गरेको थिएँ त्यही भएर हो होइन म यता लाग्छु एउटा कुरो छ नि साथीहरू के छ भन्दामा तपाईँलाई चाहिँ अब अर्जेन्टली सामान कतै पठाउन पऱ्यो होइन पुर्याउन पऱ्यो तर तपाईँ जान भ्याउनु भएको छैन भने तपाईँसँग पैसा छ भने जे कुरा पनि हुन्छ नेपालमा होस् वा त विश्वमा होस् पैसा छ सबै छ पैसा छैन केही पनि छैन साथीहरू त्यो कारण तपाईँसँग तपाईँलाई अर्जेन्ट छ तपाईँ जान भ्याएको छैन तर तपाईँलाई सामान पुर्याउनु पनि छ लिएर आउनु पनि छ सानो सामानहरू भने तपाईँहरूले इन ड्राइभ थ्रो पनि पठाउन लिएर आउन सक्नुहुनेछ सामानहरू है बाटै सानो छ टुवे गाडी आउनु पऱ्यो भने त्यो टुवे गाडी भयो भने त बाबा यहाँ त लोड बस्नुपर्छ है यो जाममा त है रोको भाइ सर म अगाडि चल्छु सिर्फ एक हप्ता क्लासै लिएको जस्तो भनौँ न के कस्तो हुन्छ अनि जस्तो एउटा मोटिभेट एउटा यस्तो यस्तो पनि हुनसक्छ है भन्ने बाटो मात्र होइन यसैलाई तपाईँले आधार चाहिँ नमान्नु होला त्यहाँ त पठाउ गर्नेहरूको लागि चाहिँ यो बेस्ट हुनेछ होइन किनकि पठाउको अर्डर र यो अर्डर एकैचोटि पनि लान गर्न मिल्ने हुन्छ सानेपा चोक यही हो तपाईँको म अब हेरेर लोकेसन हेर्नु पनि हुन्छ कतापट्टि हो फोन गरौँ है हजुर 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 राइटपट्टि हजुर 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 ए हुन्छ हुन्छ प्रेम पनि चाहिँ ठ्याक्कै यो बल्को चोकमा रहेछ बल्को चोकबाट अलिकति तलपट्टि होइन सो के रहेछ हेरौँ न त हामीलाई चाहिँ यहीँको कस्टमरले दिनुहुन्छ पेमेन्ट चाहिँ यहीँबाट गर्नुहुन्छ होइन यो पैसा चाहिँ कसैलाई पनि दिनु पर्दैन हामीले आफैले राख्ने हो यहीँ तपाईँको बल्को चोकमै रहेछ है ए उताबाट गर्नुभएको थ्याङ्क यू ओके तपाईँहरूको सामान चाहिँ के थियो भन्दाखेरि यो थियो एउटा बाकस मात्र थियो होइन ठिकै छ ए यो मजा कति पठाउ झोलामा गर्ने आज त्यसमै गर्दैन भनेर गरिदिएको आर्मी आर्मी टाइपको ब्याग साथीहरू ठिक छ यत्तिको हुनुपर्छ मजा आउनु पऱ्यो क्या काममा जे काम गरे तापनि तपाईँहरूलाई जे काम गरे तापनि मजा लिएर गर्नुहोस् क्या त्यो काममा होइन चाहे त्यो भाँडा माझ्ने किन्नुहोस् एउटा मजा सम्झेर गर्नुहोस् मजै आउँछ यदि तपाईँले अफिसमा काम गरिरहनु भएको छ अनि तपाईँले यदि तपाईँलाई मजा नै आइरहेको छैन भने त्यो काम गरेको मतलबै हुँदैन क्या जे काममा पनि हामीले फिल मजा लिनुपर्ने हुन्छ है त लागौँ कताबाट लागौँ म भनेर यतैबाट लाग्यो चाहिँ सिधै यहाँबाट सत्ता जानुपर्ने हुन्छ ल अब तपाईँको यसमा पनि हामी केयर जानु पऱ्यो नेभिगेटमा टच गरेर जानु पऱ्यो मैले अर्डर चाहिँ पिकअप गरिसकेको छु होइन अब डेलिभर गर्नु जानु पऱ्यो नि त तपाईँको टप्प लाएर ए दुम्सोसँगले भनेको कति छ यहाँबाट 1.1 किलोमिटर रहेछ ठ्याक्कै
त्यहाँ नि रहेछ लाग्दिन त है टक्कर लारे लोकेसन हेरेर तपाई चाहिँ यसरी जाँदा चाहिँ तपाईको म्याप आफै चल्ने हुन्छ हैन जस्तै अब तपाई जता जान भइरहेको छ तपाईको एउटा लोगो भन्नु न इशाराले तपाईको पछि यस्तो ब्ल्याक एन्ड व्हाइट यस्तोमा देखाएको हुन्छ साइकल पनि सर्भिस गर्न पनि भएको छ ब्रेक लाउँदाखेरि कराइरहेको छ है के उल्टा रहेछ के भयो गाडीलाई फेरि अनि साथीभाइहरूलाई अब पठाउ किन नगरेको इन्ड्राइभ किन गरेको भन्ने मनमा लागेको होला होइन पठाउ पनि गर्छु तर अलिकति हल्का प्रब्लम आइरहेको छ अहिले पठाउमा मेरो होइन लाइक अब कसरी भनौँ खै त्यसमा केही कुराहरू आफ्नो पनि छ अनि केही कुराहरू पठाउको पनि छ क्या होइन सो जिम्मेवारी बहन गर्न सक्दिनँ म यसमा अब सो कारण अब काम गर्ने नगर्ने होइन राम्रो नराम्रो अब केही कुराहरू डिसिजनहरू चाहिँ त्यो पछि गर्नेछु पठाउ मुभिङ नेपाल जाम खुलिसकेको छ अनि म चाहिँ त्यहाँ पलको चौक पुग्नु पर्दैन यो पुलको वारीबाट अलिकति लेफ्ट साइडमा जानुपर्ने हुन्छ होइन ल यहीँबाट लेफ्ट लागु अहिले त यो बाटो पनि ढलन भएछ त आमामा के हो धेरै समयपछि आएको बाटोहरू त चेन्ज पो देखिरहेको छु त हो मैले त आमामा लोकेसनमा आइपुगेँ सो मैले फोन गर्नुपर्ने हुन्छ अनि यो अर्डर दिउँ र फेरि कति समय पुग्नु पर्ने हो अर्डरको लागि कुरौँ गाह्रो छ स्पेसल खाजा घर सानेपा तपाईँहरूको चाहिँ यहाँ गाडी देख्न सक्नुहुन्छ यो गाडी चाहिँ कस्तो गाडी हो भन्दाखेरि तपाईँहरूको अब जहाँ पाए त्यहीँ अब भनौँ न पार्किङहरू लोड अनलोड गर्नु मिल्दैन नि त सामानहरू लिएर आएको बेलामा सो यो पुलदेखि लिएर पुरै उतापट्टिसम्म नै कस्तो छ भने ठुल्ठुलो गाडी आउँछ अनि यस्तै सानसानो गाडीमा चाहिँ लोड अनलोड काम चाहिँ यहाँनिर हुन्छ होइन ल साथीहरू टक्क लगाएर कस्टमरलाई चाहिँ दिइसकेको छु अनि कस्तो भयो भन्दाखेरि भिडियो चाहिँ वानै थियो होइन अनि टक्क लगाएर अर्डर दिएँ भिडियो स्टप गर्न लगाएको त झन् पिले पो भइदिरहेको रहेछ मा काट्नुहोस् त कस्टमर आउने बेलामा चाहिँ त्यो अटोमेटिक यस्तो कसरी टच भयो क्या होइन अनि फिनिस भइसकेको छ क्या अनि अब चाहिँ भिडियो स्टप गर्छु भनेको झन् प्ले भइदिरहेको रहेछ क्या लास्टमा चाहिँ केही छैन 60 रुपिस प्राइस थियो भने उहाँले चाहिँ मलाई कति 100 रुपिस दिनुभएको छ र 40 रुपिस चाहिँ टिप्स छ अनि टिप्स भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कस्टमरले आफ्नो खुसीले दिने मनीलाई टिप्स भनिन्छ मनी भनेको पैसा अन्त होइन सो पैसालाई टिप्स भनिन्छ होइन आजको फर्स्ट बोनी मेरो 100 रुपियाँ इन्ड्राइभबाट लोकेसनमा आएर दिइसकेको छ अब यसलाई फिनिस हान्दिउँ है ल ठिक छ 5 स्टारै दिन्छु म आज थ्याङ्क फर द फिडब्याक जस एक हप्ता चाहिँ अब कस्तो हुँदो रहेछ यसमा भनेर चाहिँ एक हप्ता चाहिँ इन्ड्राइभ मात्र गर्नेछु मेरो अर्को पनि अर्डर आइसकेको छ एक्सेप्ट गर्नुभयो ल ठिक छ यो चाहिँ 97 समथिङ कति देखाउनु भएको थियो तर मैले हाई रेटमा राखेको 114 उठाउनु भयो के छ भन्दाखेरि चाहिँ फुड छ होइन सो यसलाई पनि कन्फर्म गरिहालौँ अलिकति ढिलो भयो भने फोन गर्न ढिलो भयो भने फेरि कस्टमरले क्यान्सल गरिदिनुहुन्छ लोकेसन ठिक छ है लोकेसन ठिक छ पिकअप गर्नुपर्ने तपाईँले यहाँ कुकन्दलबाट हजुर ल्याजान पनि यता मेरी सिटी हस्पिटल तल होइन हुन्छ म लोकेसनमा आएर फोन गर्छु नि त है हजुर त्यहाँ लोकेसन एक्ज्याक्टली त्यहीँ ओह्रालो म्याक्सिमम् ब्याङ्कवेट हुँदा अगाडि अगाडि होइन ए हुन्छ सर ल म लोकेसनमा आएर फोन गर्छु है अनि कसरी अहिले चाहिँ मैले फाटाफाटो उठाउनु पाएँ भन्दाखेरि चाहिँ जुन अघिको समयमा चाहिँ धेरै साथीहरू हुनुहुन्थ्यो क्या सो उनीहरूले नै अब अलिकति उनीहरूले गरिरहेको बानी अब उनीहरूले गरिरहेको भएर चाहिँ उनीहरूलाई सजिलो भएको कारणले उनीहरू फ्याट भयो क्या होइन म चाहिँ अब लोकेसन हेर्न यताउता गर्न थालेँ त्यही भएर मेरो चाहिँ एक्सेप्ट गर्नु भएन अब चाहिँ म एक्लै छु अहिले भनेको त्यही भएर चाहिँ छिटो भयो मलाई 2.2 किलोमिटर रहेछ 2.1 किलोमिटर यो बाटो म्याप हेरेर चाहिँ जान सक्नुहुनेछ हर काम अनलाइन जबमा तपाईँहरूले म्याप चाहिँ हेर्नै पर्ने हुन्छ साथीहरू है जस्तै आफू एउटा कुनामा गएर बस्नु भएको छ तर तपाईँलाई रुम जान पाउँछ तर बाटो थाहा छैन होइन त्यो खण्डमा पनि तपाईँहरूले के गर्न सक्नुहुनेछ भन्दामा म्यापमा गएर आफैले पनि ट्र्याक गरेर म्यापको सहायताले हेरेर जान सक्नुहुनेछ ओ यो बस ब्रदरहरूलाई कङ्ग्रेचुलेसन है तिमीलाई 1K सब्सक्राइब कम्प्लिट गरेकोमा के फरक पर्दैन यस्तो हुँदा यत्तिको हुन्छ यत्तिको ढाड त अलिक कोप्रिन्छ नि त यत्तिकै ठाडै भर्छ यो पिज्जा पल्ट्यो भने फेरि त्यो माथिको टपिङ्सहरू सबै टालिन्छ कि ए त्यो पल्टिँदैन जस्तै तपाईँको झोला यो यत्तिसम्म यत्तिकैसम्म हुन्छ होइन
हल्का यतिकै छड्के हुन्छ नि त बोक्दाखेरि त तपाईँको यस्तै नै भइरहेको छ। पिज्जा चाहिँ कस्तो हुन्छ मतलब यस्तो पल्टिँदैन नि? नै पल्टिँदैन। रिसिभरको नम्बर राखिदिनु भएको छ नि? राखिदिनु भएको छ नि? ल हुन्छ, मै गर फोन गर्छु। हस् थ्याङ्क यू। अरे इन ड्राइभ गर्दाखेरि चाहिँ ब्याग चाहिँ अलिकति स्पेसली लिएर हिँड्नु होला होइन, त्यो खण्डमा चाहिँ अलिकति गाह्रो हुन्छ। उर्बन प्रेस रेस्टुरेन्टमा आएको छु होइन, सो कारण अलिकति पिज्जाहरू हाल्नलाई चाहिँ अलिकति गाह्रो हुनुभयो, सो यसलाई अलिकति सेफ्टी तरिकाले निहुरेर लिएर जानुपर्ने हुन्छ। ल यो अर्डर पनि लिएर आइसकेको छु साथीहरू होइन। ल साथीहरू टक्क लाएर म चाहिँ यसरी सुतेर लिएर आइदिएको, किन भन्दाखेरि अब जिम्मेवारी लिइसकेपछि एउटा पुरा गर्न पनि जानुपर्ने रहेछ साथीहरू होइन। अब पिज्जा त यस्तो हुन्छ नि त, यस्तो चाहिँ बसेको हुन्छ नि त होइन। अब यसरी बताएर यस्तो भयो भने त उतानो पऱ्यो नि त, त्यही भएर चाहिँ यस्तै चाहिँ बस्छ भनेर चाहिँ टक्क यसलाई म्यानेज गरेर चाहिँ कस्तो गरेको छ टक्क झोलै सुताइदिएको छु क्या, पुरै झोलै सुताइदिएको। कहिले काहीँ ओडामाथि बौला हुनुपर्छ साथीहरू, त्यही भएर हेर्नुहोस् तपाईँको समयअनुसारको तपाईँले गरिरहेको जुन कामको आधारमा चाहिँ तपाईँले त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ र कसरी गर्नुहुन्छ त्यसमा भर पर्छ होइन। सो जे काम गरे तापनि आफूले आफूले अलिकति राख्नु होला मोटिभेट। हाम्रो साथी गरिरहेको छ त्यसैले फटाफट मेन साथी। लोकेसन कता आइपुग्नु भयो? घुमाउने मार्ग हो त्यहाँनिर तपाईँको गल्ली आउनुभयो त्यो तल झरेर त्यो हजुर हजुर आइसकेँ म लोकेसनमा ठ्याक्कै छ। अनि तपाईँले त्यो अल पसल भन्ने एउटा मार्ग देख्नुभयो त्यहाँबाट उकालो चढेर अनि होइन त्यहाँ त होइन त्यहाँ तल हो मन्जुसीबाट झर्नु पर्थ्यो अर्कै बाटो आउनु भएछ अङ्कल म अल पसलै लगिदिन्छु ल सिधै हो अल पसल हो त्यो भाइले भनेको हजुर अल पसलमा आउनुहुन्छ अल पसलबाट माथि हो कि अलिकति माथि होइन राइट टर्न लिएर तिन चार घर पोरेक घर छ कि त्यही आउनुहोस् न ए हुन्छ ल म लोकेसनमा आएर फोन गर्छु। वाओ क्या सिन देखेको छ अरे। ल तपाईँलाई अब लोकेसनमा त आइपुग्यो होइन, पिज्जाले गर्दा हल्का निहुरिरहनु परेको छ होइन। अनि टक्क लोकेसनमा आइपुगेँ, अलिकति मिस्टेकली भएछ लोकेसन, मिस्टेकली हुँदैन अलिकति तलको माथि माथिको तल भएछ। अब कतार जानु पऱ्यो भने चाहिँ धेरै सक्नुहुन्छ ल खुर्कीलाई कटक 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 गरेर यो बाटो जानु पर्नुहुन्छ। सो गइदिउँ न त है बिस्तारै भाइ बिस्तारै उल्टुङ्गा त गुटिँदैन नि म त लेफ्ट होला होइन त्यो आमाले भनेअनुसारको त लेफ्ट त्यहीँबाट ए अल पसल डट कम भनेर यहीँनिर आइसकेपछि बाटो चाहिँ झुक्केको झुक्केको नि रहेछ क्या। ओके यी सेवा गरिदिउँ नम्बरमा गरिदिउँ न ठिक छ के भन्छ अहिले यो भित्रको क्या यो जुन पिज्जा छ नि एकलट हेरेर चाहिँ के भन्छ फिडब्याक दिने मलाई कल ब्याक गरेर लाइक यो यता उता के भएको छ कि नै आज फर्स्ट टाइम इन ऱ्याबमा यो यसमा लिएर आएको छ कि अहिले यो अर्डर डेलिभरी भयो अर्डर अब फिनिस गरौँ त्यसपछि अर्को अर्डर हेरौँ के हुन्छ रुम साइडतिर छु जान मन लागि जान्छु नत्र भिडियो एडिट गर्छु बस्छु है रुमको पसल भएको होइन रुममा आएर के बसिरहेको थिएँ अब नजाने अब भिडियो एन्डिङ हानिदिन्छु भनेको थिएँ फेरि अर्डर आयो होइन पिकअप गर्नु पनि छ यता लबिङ मलबाट अनि लानुपर्ने छ उता कान्ति पत्रसुन्दाहरू अलिकति पछाडि छ सो लैदिउँ 94 रुपिस प्राइस छ यसको होइन यसलाई पिकअप गरौँ के लानुपर्ने छ भन्दा सुज भनेको छ सुजको वान पेयर भनेको छ के छ अब त्यहीँ गएपछि थाहा हुनेछ अनि यो लिएर जाउँ कान्तिपुर पुगौँ अनि त्यसपछि उता आउँदाखेरि अब हेरौँ के कस्तो हुन्छ है त नाइट भइसकेको छ 6 बजी लगाइसकेको छ होइन लबी मल आइपुग्यो भनौँ न लोकेसनमा जानुपर्ने हुन्छ हल्का यो लबी मलको जाममा छ होइन र हो त यताबाट घुमौँ न मिल्छ त किन नमिल्नु मजाले हजुर हुनुहुन्छ हजुर यहीँनिर थियो म त हेरिरहेको ए पारिबाट हेरिरहनु भएको मिल्छ यसमा अट्छ यस्तो राख्नु मिल्छ नि मिल्छ नि होइन त्यही त कस्टमर हजुर हजुर सबभन्दा छिटै गइदिन्छु नि म है ए ठिक छ होइन म पनि रुमतिर थिएँ रुममै बस्छु भनेर आएको थिएँ फेरि तपाईँलाई गर्नुभयो होला लिएर आइदिइहालेको क्या आइदिइहालेको केही छैन धेरै टाइम लाग्दैन लगभग लगभग समथिङ 10-15 मिनट म पुगिहाल्छु फटाफट डेलिभरी गरिरहेको हो छिटै हुन्छ अहिले आज चाहिँ आज फर्स्ट टाइम इन्ड्राइभ गरिरहेको क्या फटो नगरेर कस्तो हुँदो रहेछ भनेर हुन्छ लोकेसन ठिक छ नि होइन सर सिभिल मलको अगाडि हो ए रिसिभर छ रिसिभको ल सिभिल मल अगाडि होइन त म पुगेर फोन गर्छु है हस् ल थ्याङ्क यू जाम पर्दैन साइकलमा जाम हुँदैन भने मात्र साइकलमा जाम किन हुन्छ यी यस्तो छड्के ठाउँमा क्या
ल साथीहरु यो चाहिँ थावा थलीको जाम हो के रे हैन हाम्रो एउटा पठाउ पुर्गन साथीलाई भेटेको छु मैले अगाडि म चाहिँ यो थावा थलीबाट चाहिँ यता लेफ्ट साइड त्रिपुरेश्वर कुन कुन हुन्छ अनि त्रिपुरेश्वरबाट राइट साइड लागेर चाहिँ सिभिल मल अगाडि जाम पनि हुन्छ हेलो साथी बिस्तारै बिस्तारै पता पुरै अर्डर हो काम साटो बाटो भन्दा उता भित्र साटो बाटो भन्दा भित्र पुर्याउनु पर्ने ए कति कतिवटा हान्यो आज अर्डर आज हान्यो सात आठवटा हान्यो कति बजी आएको र अनलाइनमा अनलाइनमा त ए खोइ के भएको यार त्यो आफूले थाहै भएन होइन स्किप भयो मोबाइल होलमा थियो होला धेरै समय लग लागेर लग लाएर बसिरह्यो भने नि होलमा हुन्छ पछि नोटिफिकेसन मात्र पर्छ तर अर्डर गइसक्यो हुन्छ क्या ठिक छ रुम चाहिँ कता साथीको टोखा ए कति भयो जोइन भएको काममा ए जस मजा आइरहेछ काम गर्नलाई अर्डर हुँदैन भएपछि भएको भाइ हो सही सही ल त्रिपुरेश्वर आइपुग्यो है साथीहरू अब यहाँबाट चाहिँ लब यतिकै भयो भने चाहिँ 5 मिनट लाग्छ ल अन्त सरासर जान पायो भने त 2 मिनट पुगिन्छ क्या अरे पुरै जाम छ क्या बेलुकाको समयमा यही झाउ हुन्छ क्या जाम वाइल बस्नुपर्छ अझ बाइकहरूभन्दा साइकल छिटो हुन्छ है यस्तोमा हजुर लिनुहोस् त 94 5 रुपिस छैन नि त नि ल हुन्छ थ्याङ्क यू तपाईँको टक्क 94 रुपिस प्राइस थियो 100 रुपिस दिनुभयो सिस्टरले त्यही पनि 5 रुपियाँ रिटर्न दिनुहुन्छ कि जस्तो गर्नुभएको थियो तर भएको भए म अहिले दिइदिन्थेँ होइन तर रिटर्न थिएन सो छैन भन्नुभएको अब नभएको भयो के गर्ने छोडिदिनु भन्नुभयो जानुभयो ठिक छ 100 भन्दाखेरि यो 3 अर्डर भयो है त साथीहरू यो चाहिँ धरहरा है धरहरा आइपुगिसकेको छु के अरे म धरहरा पनि अब बिस्तारै बिस्तारै डेभलप हुँदैछ अब केही समयमा यसको पनि उद्घाटन हुन्छ होला सायद होइन हजुर इन्ड्राइभबाट है दुइटै हो कि एउटा हो ए लोकेसन ठिक छ नि है हजुर हजुर ए हुन्छ हस् थ्याङ्क यू र अहिले चाहिँ स्टक लगाएर म बाग बजारमा छु के अरे अनि बाग बजारबाट चाहिँ यो वसुन्धारा चौकी भनेपछि उता बालाजुबाट अलिकति माथि जानु पऱ्यो अनि त्यहाँसम्म जाँदाको रेट भनेको चाहिँ तपाईँको 156 देखाएको थियो 156 मलाई 200 रुपिस आयो भन्दा त्यो चाहिँ अब कति भयो होला तपाईँहरू आफै विचार गर्नुहोस् सो गइदिउँ है यो सनराइज ब्याङ्कको अगाडि आइपुगेँ होइन अनि कस्टमरलाई फोन गरिसकेको छु इन्ड्राइभबाट है हजुर थ्याङ्क यू ओके पेमेन्ट भइसक्यो है हस् ओके यो अर्डर पनि दियो साथीहरू अघि नै रुममा जान्छु अब रुमतिरै पुगेको मान्छे रुमतिरै बास बस्छु भनेको मान्छे होइन जस्ट अर्डर आयो अनि गरिरहेको अहिले चाहिँ कहाँ छु भन्दाखेरि तपाईँको यो ठ्याक्कै यो वसुन्धारा चोकभन्दा अलिकति अगाडिपट्टि छु मात्र होइन डरै भयो सर तर अब हजुर सिधै जानुहुन्छ भन्नु त अब टाउन गर्दा त साइडमा किन्नु पर्छ अलिक दिन भएको छैन नि त कस्तो भन्छ म झुकिन्छु नि त रातिको बेला हो पिठो हुन्छ हजुर यो बनाउने पैसा गाह्रो छ गाह्रो छ साथीहरू गाह्रो छ किन भन्दाखेरि अब ड्राइभरजीको गल्ती साइड लाइट नबालेर स्कुटीको गल्ती हेर्दै नहेरेर टर्निङमा मोडेर अब दुईजनालाई कसलाई के भन्नु ल साथी टक्कलाएर म चाहिँ अफलाइन गइसकेको के अरे अनि तपाईँहरूले देख्न सक्नुहुन्छ 28 जनवरीमा चाहिँ मैले टोटल 510 रुपियाँ कमाएको छु कतिवटा अर्डर हानेर भन्दाखेरि एउटा दुइटा तिनवटा चारवटा 5 अर्डर हानेको छु एउटा चाहिँ क्यान्सल भएको थियो र कति बजीदेखि कति बजीसम्ममा भन्दा कति बिचको अन्तरमा चाहिँ मैले 500 रुपियाँ 510 रुपियाँ कमाएँ भन्दामा 3:51 स्टार्ट गरेको थिएँ र 7:54 भन्दाखेरि तपाईँको 4 घन्टामा चाहिँ
मैले 510 रुपैयाँ कमाएको थिएँ र 150 रुपैयाँ टिप्स भन्दाखेरि तपाईँको कति भयो 660 रुपियाँ चाहिँ मैले इन्डाइभबाट 4 घन्टामा कमाएको थिएँ र जान आउन वेट गर्न भन्दाखेरि 2 घन्टा भन्दाखेरि तपाईँको समथिङ 6 घन्टा चाहिँ टाइम लाग्यो होइन तर मेन काम भनेको चाहिँ तपाईँको 4 घन्टा भयो 4 घन्टामा तपाईँको 650 रुपियाँ टिप्स त कमाएँ र आजको भिडियो चाहिँ यही नै थियो साथीहरू यस्तै यस्तै साथीहरू अब इन्ड्राइभ सम्बन्धी डे 1 डे 2 गरेर चाहिँ तपाईँको डे 7सम्ममा एक हप्तासम्ममा इन्ड्राइभको भिडियो आउँदैछ र के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह अनि प्रतिक्रियाहरू दिनुहोला र यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू पठाऊ र इन्ड्राइभ सम्बन्धी अरू भिडियोहरू पनि तपाईँहरूले पाउनुहुनेछ सो आजलाई बिता दिनुहोस् ओके बाई बाई।